क्लासको लागि हाम्रो यो कोटेसन हो, र यो कोटेसनमा डाक्टर विवेक बिन्द्रा सरको लिङ्कडइनबाट मैले यो फोटो लिएको छु, एउटा स्क्रिनसट होइन। अनि लाइक हियर वी हेभ वान कोटेसन लाइक इफ इट इज इम्पोर्टेन्ट टु यु, इफ इट इज इम्पोर्टेन्ट टु यु यु विल फाइन्ड अ वे, इफ नट यु विल फाइन्ड एन एक्सक्युज। त्यसैले भनेको लाइक हेर यो बेस्ट कोटेसन हो, लाइक के भन्दैछ इफ इट इज इम्पोर्टेन्ट टु यु, तिमीलाई इम्पोर्टेन्ट छ भने यु विल फाइन्ड टाइम, के तिमी आफ्नो टाइम फाइन्ड गर्छ, अनि तिम्रोलाई इम्पोर्टेन्ट छैन भने तिमी एक्सक्युज बनाउँछ के। नेक्स्ट अब हेर मैले आज के भने, आज हाम्रो के टपिक छ कि तिम्रो पर्सनल निड्सको बारेमा डिस्कसन। सपोज गर आफ्टर टेन तिमी क्लास टेनको स्टुडेन्ट हो, अनि क्लास टेनको टेन पछि होइन, सपोज गर तिमी एटमा छ, नाइनमा छ, टेनमा छ, यो म्याटर गर्दैन। यो स्किल भनेको सबको लागि हुन्छ, त्यसैले यो सबले तिमीहरू राम्ररी सिक होइन, लेख आफ्नो लिस्ट, प्र्याक्टिस गर। तर यहाँ माइन्डमा एउटा क्लियरिटी हुनुपर्छ कि हामीले क्लास टेनपछि के पढ्नु छ, म्यानेजमेन्ट पढ्नु छ, म्यानेजमेन्टतिर जानु छ होइन, मेडिकलतिर जानु छ कि आइटीतिर जानु छ होइन, भनेको त्यो कुरा क्लियरिटी हुनुपर्छ। लाइक यु अल नो हामीले फर्स्ट डे क्लासमा के कुरा गर्यो भने लाइक क्लियरिटी गिभ्स अस क्लियरिटी टु द माइन्ड होइन, क्लियर हुन्छौँ हामी भने माइन्डलाई क्लियर हुन्छ, क्लियरिटीले माइन्डलाई क्लियरिटी पाउँछ भनेको माइन्डले के सोच्न सक्छ कि के गर्छु भने राम्रो हुन्छ, एन्ड क्लियरिटीले हामीलाई कन्फिडेन्स पाउँछ अनि हामीले झन् राम्रो गर्न सक्छौँ होइन। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने फर्स्ट टुडे टास्क, फर्स्ट टास्क आज के हो भने तिमीले लेख कि आफ्टर टेन मलाई के गर्नु छ, भनेको आफ्टर टेन मलाई म्यानेजमेन्ट पढ्नु छ, मेडिकल मेडिकलतिर जानु छ, आइटीतिर, लतिर, एजुकेसनतिर, कुन फिल्डतिर जानु छ, फर्स्टमा त्यो लेख्ने फर्स्ट टास्क हो। अनि थाहा छैन भने आजै प्यारेन्ट्ससँग बसेर कुरा गर्ने, सरले राकेश सरले भन्नुभयो कि प्यारेन्ट्ससँग बसेर, आज स्याटरडे हो, अब हुन्छ नि तिमी भन्न सक्छ सर बुवा बाहिर जानुभएको थियो, अफिसमा हुनुहुन्थ्यो, यो काम थियो, त्यो काम थियो, त्यसो भन्न आज पाउँदैन, बिकज आज स्याटरडे हो, छुट्टी हुन्छ, बेलुकातिर प्यारेन्ट्ससँग तिमीहरू बसेर भन्नु, राकेश सरले भन्नुभयो कि लेख्नको लागि मलाई कि तिमीले पनि आफूलाई पनि हुन्छ नि मलाई यो गर्नुहुन्छ, प्यारेन्ट्ससँग बसेर डिस्कसन गर्ने हो कि आफ्टर टेन टेन पछि मलाई के गर्नुहुन्छ त्यो लेख्ने, त्यसलाई आइटी म्यानेजमेन्ट एजुकेसन ल कुन फिल्डतिर जानुहुन्छ, कुन सेक्टरतिर होइन, अनि त्यो चुज गर्ने फर्स्ट कुरा। अनि सेकेन्ड कुरा भनेको जसरी सपोज तिमी आइटीतिर जानु छ, इन्जिनियरिङतिर, टेक्निकल ब्याकग्राउन्डतिर जानु छ भने तिम्रो लागि निस जस्ट यो हिन्ट हो, एन्ड वी हेभ अ लट अफ निस के थाउजन्ड प्लस निसहरू छन्, त्यो थाउजन्ड प्लस जुन निसहरू छन् त्यो पिडिएफहरू तिमीले आफ्नो इमेलमा तिमीले पाउँछ। सो तिमीहरूले मेरो इमेल थाहा छ होइन, त्यो इमेल लास्टमा म फेरि म त्यहाँ ग्रुपमा पनि सेन्ड गरिदिन्छु, त्यो इमेलमा तिमीले म्यासेज गर्नु पऱ्यो सर दिस इज माई इमेल, प्लिज सेन्ड द्याट पिडिएफ इन माई इमेल ओके, भने त्यो तिम्रो इमेल जुन एड्रेस हुन्छ त्यसमा म पिडिएफ सेन्ड गरिदिन्छु, यो सबैको पिडिएफ सेन्ड गर्छु, अनि यो निसबाट चुज गर्न तिमीलाई सजिलो हुन्छ। जसरी यहाँ तिमी हेर्न सक्छ लाइक टेक्निकल पढ्नु छ भने क्लास टेन पछि साइन्स पढ्यो, आइटी गयो, इन्जिनियरिङ ब्याकग्राउन्ड जानु छ भने तिम्रो लागि निस के बेस्ट हुन्छ भने मेरो अनुसार ठिक छ नि, यो मेरो भ्यू हो आफ्नो पर्सनल भ्यू, भनेको डिजिटल मार्केटिङ इज द बेस्ट, यो अहिले ट्रेन्डिङ हो, एन्ड यु अल नो म पनि आफ्नो क्यारियर डिजिटल मार्केटिङमै बनाउँदैछु आफूलाई एक्सपर्ट। नेक्स्ट सोसियल मिडिया मार्केटिङ, कन्टेन्ट राइटिङ, इमेल मार्केटिङ, फ्रिलान्सिङ, फ्रिलान्सिङ सबले गर्न सक्छ ठिक छ, कोपी राइटिङ, कन्टेन्ट राइटिङ, पेड सर्भे, ब्लगिङ, लाइक हाम्रो यहाँ मयङको होइन त्यो ब्लगिङ गर्दैछ, तर ब्लगिङमा अन पेज अफ पेज यसो कसरी गर्ने त्यो लाइभ तिमीहरूले सिकाउँछु ठिक छ नि। अनि भिडियो स्ट्रिमिङ, गुगल एडवर्ड, एप डेभलपमेन्ट, वेब डेभलपमेन्ट, पिपिसी पेपर पर क्लिक उसको फुल फर्म हो, एसईओ सर्च इन्जिन मार्केटिङ, कोचिङ भनेको एजुकेटिङ पढाउने होइन, हो यो सबै भनेको टेक्निकल ब्याकग्राउन्डको लागि छ ठिक छ नि, यो सबै डिस्कसको लागि हो जो टेक्निकल ब्याकग्राउन्डतिर जान्छ, यति मात्र छैन थाउजन्ड प्लस हो, त्यो सबै लिस्ट म तिमीलाई म इमेलमा पठाउँछु ठिक छ नि। ल अब सेकेन्ड कुरा, जो जो स्टुडेन्ट हाम्रो प्लस टू पछि साइन्सै पढ्छ मेडिकलतिर, लाइक हामीसँग यहाँ स्टुडेन्टहरू छन् जस्तै प्रीति भयो होइन, अस्ति प्रीति भनेको छ मलाई मेडिकल गर्नु छ, त्यही भनेर मेडिकल अब धेरै यहाँ स्टुडेन्ट छ हाम्रो, भनेको सबै स्टुडेन्ट जसलाई मेडिकलतिर जानुहुन्छ उसको लागि फुड न्युट्रिसन भयो, यो ट्रेन्डिङमा छैन फुड न्युट्रिसन ठिक छ नि, फुड न्युट्रिसन, भिटामिन, वेट लस, मिल प्लानिङ, पर्सनल केयर,
हेल्थ एन्ड फिटनेस, स्किन केयर प्रोडक्ट, लाइफस्टाइल बिल्डिङ, रुचिन डाइट, डाइटिसियन, ओके। योहरु चाहिँ युट्युब च्यानलबाट मैले नेम लिएको छु, होइन, हो यो च्यानलमा भिजिट गरेर यहाँबाट आइडिया लिन सकिन्छ कि हामीले कस्तो भनेर कन्टेन्ट क्रिएट गर्ने, यहाँबाट आइडिया लिन सक्छौ तिमी। तर अझ योभन्दा पनि प्रिमियम आइडिया के कस्तो बनाउने, भिडियो कस्तो कन्टेन्ट क्रिएट गर्ने, कुन चुज गर्ने, बिस्तारै बिस्तारै तिमीहरू क्लासमा सिक्दै जान्छु, होइन। अहिले यति बुझ्यौ तिमीहरू कि म आइटी ब्याकग्राउन्डमा जान्छु भने मेरो लागि यो निसहरू राम्रो छ, तर सरले भन्नु भइरहेछ कि यति मात्र मैले 1000+ हो, के हो त्यो म इमेलमा सेयर गर्छु, अनि त्यहाँबाट हेरेर अझ तिमी सेलेक्ट गर्न सक्छौ। तर यहाँबाट जस्ट एउटा सेलेक्ट गर्नुहुन्छ, लाइक हामी फर्स्ट डेमा के सिक्यौँ कि फोकस गर्नु छ एउटा कुरामा, फोकस इटसेल्फ से फलो वान कोर्स अन्टिल सक्सेस, जति बेलासम्म सक्सेस पाउँदैन एउटा कुरामा फोकस गर्नु छ, बुझ्यो। ल अब भनेको अब हाम्रो नेक्स्ट हेर यहाँ म्यानेजमेन्ट, जो अब म्यानेजमेन्ट पढ्छ उसको लागि पनि बेस्ट हो। अनि यतिको याद राख्ने, साइन्स पढ म्यानेजमेन्ट एजुकेसन ल जे पनि पढ यो स्किल भनेको सबको लागि एउटै कुरा हो कि भनेको यो स्किल सिक्यो भने तिमी जुन फिल्डको भयो भने बेस्ट हुन्छ कि राम्रो हुन्छ, ठिक छ नि। भनेको यो किन सिकौँ म एज ए स्टुडेन्ट, म स्टुडेन्ट छु, म किन सिकौँ तिम्रो माइन्डमा होला, म किन सिकौँ भने किनभने म यो सिक्छु भने मेरो प्लस टूमा पढ्ने बेला, ब्याचमा पढ्ने बेला मलाई हेल्प हुन्छ, अनि म अरू स्टुडेन्टभन्दा युनिक हुन्छु, राम्रो हुन्छु, अनि मलाई पकेट खर्च आउँछ, घरबाट पैसा प्यारेन्ट्ससँग लिनु पर्दैन, किनभने यु क्यान अर्न फ्रम अनलाइन, किनभने त्यो चाहिँ स्किल हुन्छ भने त्यो स्किललाई आफ्नो कन्टेन्ट क्रिएटर भएर तिमीले अर्न गर्न सक्छ, एन्ड अर्न गर्न मलाई टाइम लाग्छ। लाइक म आफ्नो भन्छु तिमीहरूलाई, जसरी मलाई म भनेको अनलाइनमा 8 इयरदेखि छु, होइन, म क्लास 11 अनलाइन स्टार्ट गरेँ, होइन, मतलब सिक्न, होइन, भिडियोहरू हेर्थेँ युट्युब गुगलमा, भनेको म इन्टरनेट ल्यापटप क्लास 11 स्टार्ट गरेँ सिक्न, होइन, अनि मेरो यो भनेको 8 वर्षदेखि इन्टरनेट युज गर्दैछु, होइन, भनेको 5 इयर्ससम्म फर्स्ट 5 इयर्ससम्म युट्युब गुगलबाट धेरै कुरा सिकेँ कि, लाइक युट्युब गुगलमा तिमी सर्च गर्छ नि त्यहाँ कोर्सिया, युडासिटी, युडेमी, स्किल्स धेरै प्लेटफर्महरू छन्, त्यहाँबाट फ्री अफ कस्ट इटिएक्स अनि त्यसपछि युट्युब, यो सबैबाट फ्री अफ कस्ट सिक्न सक्छौँ हामी, एन्ड वी गेट अ लट अफ द इन्फर्मेसन फ्रम देयर, के त्यहाँबाट हामी इन्फर्मेसन पाउँछ, स्ट्राटेजी पाउँदैन। त्यो मैले 5 इयर्स सिकेँ अनि मलाई थाहा भयो किन, त्यहाँबाट सिकेर हामीले नलेज हुन्छ या माइन्डमा हामीसँग नलेज हुन्छ, तर हामीले त्यो नलेजबाट अरूले सिकाउन सक्छौँ, तर हामी पैसा अर्निङ गर्न सक्दैनौँ जति बेलासम्म हाम्रो टिचर हुँदैन, मेन्टर हुँदैन, लाइक म तिमीलाई सिकाउँदैछु, होइन, यस्तै तिमीलाई कोही सिकाउने मेन्टर टिचर हुँदैन त्यति बेलासम्म, जति बेलासम्म तिमी अनलाइन मेम्बर बन्दैन, प्रिमियम सब्सक्राइब गर्दैन, कसैको मेम्बर बन्दैन, कसैको ह्यान्ड होल्डिङ सपोर्ट हुँदैन, त्यति बेलासम्म तिमी ग्रो गर्न सक्दैन, के मैले त्यो सिकेँ, अनि यता 5 इयर त्यसरी बितायो, होइन, अनि 3 इयर मैले अहिले म भनेको इन्फ्लुएन्सरहरूसँग, होइन, लाइक यु अल नो डक्टर विवेक बिन्द्रा सर, होइन, उहाँको म एलटिएम हो, लाइफ टाइम मेम्बरसिप म उहाँको लिएको छु, होइन, म एलटिएम हो बडा बिजनेस कम्पनीमा, एन्ड यु अल नो आई एम योर एजुकेटर अल्सो, सो आई एम कम्प्युटर साइन्स एजुकेटर एट ज्ञान ज्योति सेकेन्डरी स्कुल, हो तिम्रो स्कुलमा म एउटा कम्प्युटर साइन्स एजुकेटर हो, अनि प्लस एउटा एलटिएम बडा बिजनेस पिबिटी एलटिडी, होइन, बडा बिजनेस जुन कम्पनी छ प्राइभेट लिमिटेड कम्पनी जुन डक्टर विवेक बिन्द्रा सरको हो, अनि उहाँको म एलटिएम हो, उहाँको जुन कम्पनी छ 3000 करोडको कम्पनी हो, भनेको यहाँ जुन सिकाउने, हामीहरूलाई जुन सिकाउनु छ प्रोफेसर, यो सब बिलियनियर प्रोफेसर हो, भनेको त्यस्तो कम्युनिटीमा क्या, त्यही म सोचेर मैले सोचेको म आफ्नो स्टुडेन्ट पनि यो सिकाउँछु, त्यसैले मैले यो इनिसिएटिभ लिएँ तिमीलाई सिकाउनको लागि, बुझ्यो। अब नेक्स्ट यस वी हेभ कम्प्लिटेड द्याट निस, होइन, मतलब कसरी निस चुज गर्ने हेल्थ एजुकेसन म्यानेजमेन्टको लागि, र अगाडि पनि छन्, होइन, अब यो तिमीलाई थाहा छ, अनि प्यारेन्टलाई आफ्नो भन्नु, होइन, कि ल मलाई यो राम्रो लाग्छ, मलाई यो गर्नु छ, अनि तपाईँलाई हुन्छ नि प्यारेन्टको आफ्नो डिमान्ड हुन्छ, होइन, कि ल मेरो छोराछोरी डक्टर बनोस्, इन्जिनियर, के मतलब सबको आफ्नो आफ्नो बेग्लै बेग्लै हुन्छ, होइन, त्यो भनेको प्यारेन्ट्ससँग तिमी बस्यो भने एकअर्कासँग कुरा गरेर मिलाउने कुरा, होइन, हो के पढ्नु छ, यहाँ माइन्डलाई क्लियर गर्ने, हो मलाई यो पढ्नु छ, तिमीलाई क्लियरिटी हुन्छ भने लाइक कन्फिडेन्स हुन्छ, तिम्रो माइन्डलाई क्लियरिटी हुन्छ, अनि तिमीले राम्रो गर्न सक्छ, ठिक छ नि। फर्स्ट टास्क मैले त्यो दिएँ, सेकेन्ड टास्क भनेको सपोज गर, सपोज तिम्रो अब फिल्ड के भयो भने मेडिकल, म इक्जाम्पल लिन्छु एउटा, ल प्रीतिको
जसरी अब प्रीतिलाई मेडिकल गर्नुहुन्छ त मेडिकलमा ल उसले चुज गर्यो के चुज गर्यो भनेको फुड एन्ड न्युट्रिसन ठिक छ अब कुरा भयो उसलाई पनि छ मेडिकल गर्नु छ प्यारेन्टलाई पनि ल मेडिकललाई तिमी गर ठिक छ ठिक हुन्छ तिमीलाई भनेको अब उसले फर्स्ट आफ्नो माइन्डलाई क्लियर गर्यो म इक्जाम्पल दिइरहेको छु कि लाइक यु क्यान रिलेट विथ प्रीति ओके रिलेट गर्न सक्छ बुझ्न सक्छ सपोज गर प्रीति बस्यो घरमा बुवा मम्मीसँग अनि कुरा कुरा भयो अनि प्रीतिले भन्यो ल मलाई मलाई साइन्स पढ्नु छ म मान्छे पढ्दैन ठिक छ के भन्नुभयो भने उहाँको प्रीतिको प्यारेन्टले बुवा मम्मीले होइन ल ठिक छ तिमीले भनेको ठिकै छ मलाई पनि म पनि त्यही सोचेको थिएँ कि तिमी पनि अब साइन्स पढ डक्टर बन ठिक छ ल त यो कुरा मिल्यो फर्स्ट कुरा भयो सेकेन्ड कुरा ल अब मलाई मेडिकलतिर जानु छ पढ्नु छ अब नेक्स्ट स्टेप के हो टास्क नम्बर टू कि अब तिमीलाई तिम्रो फिल्डको निस लेख्नु छ आफ्नो लिस्टमा धेरै लेख्नु छ जे जे आउँछ सबै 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 लेख जे जे राम्रो लाग्छ सबै लेख आफ्नो फिल्डको तर तर के बट होइन भनेको त्यहाँ एउटा चुज गर्नु छ त्यो एउटा सपोज गर अब प्रीतिले एउटा चुज गर्यो के चुज गर्यो भने फुड एन्ड न्युट्रिसन ठिक छ यहाँ धेरै छ र त धेरै छ होइन मेडिकलको तर एउटा चुज गर्यो के फुड एन्ड न्युट्रिसन सेकेन्ड स्टेप चुज गर्नु हो एउटा चुज गर्नु अब थर्ड स्टेप अब थर्ड स्टेपमा के गर्नु छ अब फुड एन्ड न्युट्रिसनको अब प्रीति के गर्छ ल स्टार्ट अब होइन त्यो स्टार्ट गर्छ होइन मतलब अब रिसर्च गर्न ल गुगलमा युट्युबमा लाइक मैले भर्खर इक्जाम्पल दिएँ कसरी भने यहाँ धेरै युट्युब च्यानलहरू छ होइन तिमी जस्ट सर्च गर्यो भने गुगल युट्युबमा तिमी फाइन गर्छ धेरै च्यानलहरू जस्ट मैले यो फाइन गरेँ त्यसले मैले यो राखिदिएँ होइन अब तिमीले त्यहाँ फाइन गर्नु तिम्रो निस अनुसार युट्युबमा भेटाउँछ गुगलमा भेटाउँछ सोसल मिडियामा पाउँछ फेसबुक इन्स्टाग्राम युट्युब लिङ्कडिन चारैतिर सबैतिर छ होइन तिमी अब निसको नाम सर्च गर्ने बित्तिकै तिमीलाई पाउँछ इन्फ्लुएन्सरहरू जो इन्फ्लुएन्सर हो त्यो पाउँछ तिमीलाई अनि उसले कस्तो कन्टेन्ट क्रिएट गर्दैछ त्यस्तै तिमीलाई सिक्नु छ फर्स्टमा कन्टेन्ट क्रिएट गर्नु छ अनि कन्टेन्ट कसरी क्रिएट गर्ने कन्टेन्ट कति टाइप्सको हुन्छ कसरी क्रिएसन हुन्छ कसरी क्रिएट गरेर त्यो सबै म सिकाउँछु नेक्स्ट क्लासमा सबै क्लासमा स्टेप बाई भने नि जसरी हामीलाई ग्राउन्ड फ्लोरमा अहिले तिमीहरू अहिले ग्राउन्ड फ्लोरमा हो ग्राउन्ड फ्लोरबाट सपोज गर अब बिल्डिङ भनेको 10 फ्लोरसम्म छ भने ग्राउन्डबाट 10 फ्लोर जानु छ भने मलाई फर्स्टमा ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर सेकेन्ड फ्लोर थर्ड फ्लोर गर्दै हामी जान्छौँ 10 फ्लोरसम्म त भनेको हामी अहिले ग्राउन्ड फ्लोरमा छौँ भने ग्राउन्ड फ्लोरमा के दिएँ म तिनवटा टास्क फर्स्ट प्यारेन्ट्ससँग बसेर माइन्डलाई क्लियर गराउने कि के पढ्नु छ प्लस टूमा सेकेन्ड कुरा निसको लिस्ट बनाउनु छ थर्ड कुरा एउटा चुज गर्नु छ त्यो एउटा चुज गरेर यस्तै बस्नु छैन भने एउटा चुज गरेर गुगल युट्युब इन्फ्लुएन्सरको बारेमा सर्च गर्नु छ आफ्नो निसको आफ्नो एरियाको इन्फ्लुएन्सरहरूलाई सर्च गर्नु छ गुगल युट्युबबाट फाइन गर्नु छ नोट बनाउनु छ एउटा सेपरेट कोपी बनाउनु छ त्यसको कोपीको नाम लेख्ने निस अर इकी गाई ठिक छ नि त्यहाँ लेख्ने अनि त्यसमा नोट बनाउनु छ रिसर्च गर्नु छ लेख्नु छ तर पनि केही डाउट हुन्छ भने आज म फेसबुक ग्रुप बनाउँछु वाट्सएप ग्रुप अलरेडी छँदैछ होइन तिमीहरूको फेसबुक ग्रुप हुन्छ त्यो फेसबुक ग्रुपमा तिमीहरूले त्यहाँ पोस्ट गर्छ कि मैले यो रिसर्च गरेँ मलाई यो प्रब्लम आयो तिम्रै निस्को जो तिम्रो साथी हुन्छ त्यहाँ के गर्छ रिप्लाई गर्छ तिमीलाई म मलाई टाइम फ्री हुन्छ म रिप्लाई गर्छु त्यहाँ उहाँ धेरै यहाँ धेरैजना छ सर तपाईँ रिप्लाई गर्नु हुँदैन लाइक यु अल नो सन्डे टु फ्राइडे मेरो 15 आवर वर्किङ आवर हो म बिजी हुन्छु ठिक छ तर पनि स्याटरडेको हेर तिमीहरूको लागि म 1 आवर ट्रेनिङ दिँदैछु होइन त्यस्तै म अझ टाइम निकालेर म त्यहाँ रिप्लाई पनि गर्ने प्रयास गर्छु ठिक छ नि तर त्यहाँ कम्युनिटी हुन्छ सबै स्टुडेन्टले एकअर्कालाई हेल्प गर्छ त्यहाँ ठिक छ नि टेन्सन लिनु पर्दैन बिकज वी अल के हामी सबै मिलेर हाम्रो एउटै भिजन हो लक्ष्य हो के हो कि भनेको हेर मेरो भिजन के हो भने नेपाल डिजिटल एजुकेसन के भिजन छ भने मैले नेपाल डिजिटल स्टार्ट गर्नुको रिजन एउटै हो कि लाइक हाम्रो गभर्मेन्टको जुन भिजन छ नि त्यसमा कन्ट्रिब्युसन गर्ने गभर्मेन्टको के भिजन छ डिजिटल नेपाल बनाउने नेपाललाई डिजिटलाइज गर्ने त्यो डिजिटलाइज गर्नको लागि गभर्मेन्टले एक्लै गर्न सक्दैन लाइक हामी सबले अलिअलि हेल्प गर्यो भने अनि हुन्छ मात्र त्यसैले अब नेपाल डिजिटल एजुकेसनबाट मैले त्यही सोचेँ कि ल अब आफ्नो सब स्टुडेन्टलाई स्किल सिकाउने होइन हामी सब मिलेर जस्तै तिमीहरूले अब तिम्रो जुन भिडियो हुन्छ होइन कन्टेन्ट तिमी क्रिएट गर्छ त्यहाँबाट अरू स्टुडेन्ट मोटिभेट हुन्छ अनि फेरि हामी सबैजना मिलेर होइन के गर्न सक्छौँ सबलाई मोटिभेट गर्दै सबलाई स्किल सिकाउँदै गयो भने बिस्तारै बिस्तारै सब स्किलफुल हुन्छ अनि त्यहाँबाट राम्रो
प्रोडक्टिभ हुन्छ सबजना भने बिस्तारै बिस्तारै सबजनाको अनलाइन प्रेजेन्स हुन्छ, डिजिटल प्रेजेन्स हुन्छ भने आफै डिजिटल नेपाल भइहाल्छ होइन, नेपाल डिजिटल। अनि यो यो पोसिबल केले छ, एजुकेसनले। त्यसैले नेपाल डिजिटल एजुकेसन मैले यो नेम राखेको छु, बुझ्यो? त्यो सोचेको छ नेपाल डिजिटल एजुकेसन किन राख्नुभयो, यसैको लागि। हाम्रो नेपालले डिजिटल बनाउनु छ भने एउटा डिजिटल शिक्षाले, डिजिटल ट्रेनिङले नै हुनसक्छ, एउटा स्किलले हुनसक्छ, ठिक छ नि? त्यसैले म एक्लै गर्न सक्दैन, विथ टुगेदर के, हामीसँगै मिलेर हामी गर्न सक्छौँ, नत्र भने हुँदैन। कोही एजुकेसन पढ्छ, ठिक छ, कोही एजुकेसन पढ्छ भने उसको लागि सबभन्दा बेस्ट, लाइक एकर्डिङ टु माई रिसर्च, सबभन्दा बेस्ट भनेको हेर, साइन्स मात्र राम्रो हुन्छ त्यो छैन, म्यानेजमेन्ट साइन्सको कम्पेयरमा नराम्रो भन्न मिल्दैन, सबै सेक्टर राम्रो हो इफ यु हेभ स्किल। मतलब तिमी सबै सेक्टरमा आफ्नो राम्रै छ, तर स्किल भयो भने झन् राम्रो आफ्नो फिल्डको। जस्तै अब एजुकेसनको पढ्छ भने पर्सनालिटी डेभलपमेन्ट, अब पर्सनालिटी तिमी राम्रो छ भने अट्र्याक्टिभ पर्सनालिटी कसरी बनाउने, एउटा राम्रो पर्सनालिटी त्यसको बारेमा एउटा एउटा यो निस नै हो, एउटा एउटा फिल्ड नै हो। यहाँ तिमी एउटा राम्रो एउटा पर्सनालिटी बनाउनको लागि पर्सनल डेभलपमेन्टको बारेमा सिकेर तिमी आफ्नो करियर बनाउन सक्छौ यसमा, बुझ्यो नि? त्यसै पब्लिक स्पिकिङ भयो, देन ल्याङ्ग्वेज एक्सपर्ट बन्न सक्छ, लाइक हामीसँग यहाँ केही स्टुडेन्टहरू छन्, लाइक दे आर लर्निङ कोरियन ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेज, ठिक छ नि? अनि यसमा उनीहरूलाई पनि म नेक्स्ट डे होइन, नेक्स्ट डे म टाइम लिन्छु उनीहरूलाई, उनीहरूले तिमीहरूलाई बेसिक कोरियन जापानिज जुन ल्याङ्ग्वेज छ यहाँ तिमीहरू त्यो पनि सिक्छ यहाँ, त्यो पनि म सिकाउँदैन, त्यो मेरो स्टुडेन्ट सिकाउनुहुन्छ, अनि वल हो को हो भनेर होइन, यहाँ उनीहरूलाई उनीहरूले यस्तै सेम यस्तै तिमीहरूलाई यहाँ आएर तिमीहरूले सिकाउनुहुन्छ त्यो पनि। अनि अलिअलि एक्स्ट्रा एक्स्ट्रा हुन्छ, अलिकति हाई हेलो गुड मर्निङ गुड आफ्टरनुन बेसिक हुन्छ नि, उनीहरू सिक्दैछ होइन, अनि तिमीहरूलाई पनि सिकाउनुहुन्छ त्यो कुराहरू। अनि म चाहिँ यहाँ किन छु, तिमीहरूलाई डिजिटल प्रेजेन्स, अनलाइन प्रेजेन्सको ट्रेनिङ सिकाउनको लागि, अनि डिफ्रेन्ट स्किलहरूमा हेल्प गर्नको लागि, कसरी स्किल सिक्ने त होइन, अनि त्यो पनि स्किल सिक्न कहीँ जानु छैन, घरमै बसेर यु निड टु थिङ, इन्टरनेट एन्ड ल्यापटप, दुइटा कुरा छ भने पर्फेक्ट, ल्यापटप छैन तर पनि मोबाइलले पनि भइहाल्छ, मोबाइल र इन्टरनेट त चाहिन्छ नै चाहिन्छ, ठिक छ? ल, त्यसपछि अझ छ एजुकेटर, लाइक आई एम योर एजुकेटर होइन, त्यो कम्प्युटर साइन्स एजुकेटर हो होइन, एन्ड नाउ आई एम अल्सो टिचिङ यु अबाउट अनलाइन डिजिटल प्रेजेन्स होइन, त भनेबाट एजुकेटर तिमी बन्न सक्छ। लाइक फर्स्ट क्लास मैले के सिकाएको थिएँ, तिम्रो निस भनेको तिमी वाट यु लभ मात्र होइन के, तिमी के राम्रो लाग्छ त्यो मात्र होइन, भनेको तिमीलाई के गर्न मन लाग्छ, के राम्रो लाग्छ त्यो मात्र निस छैन, तिम्रो एम के हो, के बन्नु छ त्यो पनि छ, प्लसमा तिमीलाई हुन्छ नि एउटा भित्रबाट के मतलब के भन्ने यसलाई, लाइक हामी फर्स्ट क्लासमा पढ्यो नि ल, भनेको एउटा एक्वायर्ड नलेज पनि हुनसक्छ, या हाम्रो भित्रबाट आउँछ कि ल अरूलाई कसैलाई केमा म हेल्प गरौँ त्यो पनि निस हुनसक्छ, इफ त्यहाँबाट तिम्रो त्यो गऱ्यौ कामबाट अरूलाई के राम्रो हुन्छ, बेनिफिट हुन्छ भने लाइक त्यो तिम्रो निस हुनसक्छ के। अनि तिम्रो एरिया अफ एक्सपर्टिज पनि निस हुनसक्छ, लाइक सपोज गर अब तिमीलाई के आउँछ भने ब्लगिङ गर्न धेरै राम्रो आउँछ है, जस्तै मयङ छ हाम्रो यहाँ, मयङलाई ब्लगिङ आउँछ, अब उसले तिमीहरूलाई ब्लगिङ जब सिकाउँछ होइन, ब्लगिङ सिकाउँछ त्यो पनि एजुकेटर भयो एउटा, एजुकेटर भन्ने बित्तिकै होइन कि स्कुलमा म्याथ पढाउने, साइन्स पढाउने, सोसल हेल्थ पढाउने त्यो एजुकेटर मात्र होइन, एजुकेटर भनेको ट्रेनर भनेको तिमीलाई केही आउँछ भने, लाइक सपोज गर तिमीलाई सिङ्गिङ आउँछ, अरूलाई सिङ्गिङ सिकाउन सक्छ भने युआर एजुकेटर के, युआर मेन्टर एजुकेटर। लाइक हाम्रै यहाँ स्टुडेन्ट हो ल, इना प्रेजेन्ट छ, इना इना संस्कृति उनीहरू होइन, अब जापानिज कोरियन उनीहरूलाई आउँछ होइन, उनीहरू सर म पनि यो सेयर गर्छु ल, ठिक छ, तिमीहरूले पनि नेक्स्ट क्लासमा टाइम पाउँछ अनि यु क्यान सेयर वाट यु नो होइन, तिमी चाहिँ सिक्दैछ त्यो सेयर गर्न सक्छ, लाइक एज अ एजुकेटर तिमी अहिलेदेखि स्टार्ट गर्न सक्छ, अनि त्यो गर्यो भने के हुन्छ भने अझ राम्रो हुन्छ, किनभने तिमी जुन कुरा सिक्छ अरूले सिकाउँछ अझ तिमी एक्सपर्ट बन्दै जान्छ राम्रो हुन्छ। त्यसैले तिमीलाई भन्छु कि फर्स्टमा आएर जुन टास्क दिन्छु टास्क कम्प्लिट गर, त्यो टास्क जब कम्प्लिट गरिहाल्छ अनि त्यो कुरालाई आफ्नो कन्टेन्ट बनाऊ, क्रिएट गर, कसरी क्रिएट गर्नु छ भने पहिलाको क्लासमा सिकाएको थिएँ तर तिमी सिकेको छैन भने नेक्स्ट क्लास जुन छ नि त्यो क्लासमा सिक्दै जान्छ, स्टेप बाई स्टेप सिक्दै जान्छ, सो डोन्ट वरी अबाउट द्याट ओके। सो नेक्स्ट कुकिङ हुनसक्छ, ठिक छ,
कसको लागि, जसलाई होटल म्यानेजमेन्टतिर जानु छ, यो पनि नयाँ छ, अहिले ट्रेन्डिङमा छ, सब होटल म्यानेजमेन्ट पढ्दैछ धेरैजना। होटल म्यानेजमेन्टतिर जानु छ भने अहिलेदेखि कुकिङ च्यानल लाइक तिमीहरूलाई थाहा छ, एउटा एकजना अब नाम म भन्दैन होइन, यु अल नो, एउटा मेरो स्टुडेन्ट होइन, जो कुकिङ च्यानल हो उसमा 90+ भिडियो होइन, अनि उसले स्टार्ट गरिसक्यो, उसले मा सपोज गर प्लस टूमा ऊ अहिले छ होइन, प्लस टूमा क्लास इलेभेनमा, अब ऊ ब्याचलरमा गयो भने होइन, ब्याचलरमा गयो भने मान उसलाई होटल म्यानेजमेन्टतिर गयो भने अहिले कुकिङ गर्दैछ होइन, उसलाई उसलाई एक्सपिरियन्स हुन्छ, नलेज हुन्छ, ल यस्तो कुकिङ हुन्छ, पढ्ने बेलामा चाहिँ सपोर्ट हुन्छ के, त्यसको लागि पनि गऱ्यो भने अहिलेदेखि राम्रो हुन्छ, ठिक छ। सो दिस इज अल एबाउट टुडे क्लास एन्ड थ्याङ्क यू फर एटेन्डिङ टुडे क्लास।